नमस्कार दर्शकवृन्द, लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, लाखौँ विद्यार्थीहरू घरमा बस्न बाध्य छन्। प्याप्सन प्याप्सनहरू अहिले के गरिरहेका छन्? अभिभावकहरूका सपनाहरू साकार कसरी होलान्? बालबच्चाहरू दैनिक 8-10 घण्टा विद्यालयमा व्यस्त रहन्थे, अहिले 24 घण्टा घरमा रहन बाध्य छन् र सरकारले हिजो मात्रै श्रावण 7 गतेसम्म लकडाउनलाई यथावत राख्ने निर्णय गरेको छ। यता प्याप्सनहरूले असार 1 गतेबाट कार्यालयहरू खोलेर विद्यालयहरू खोलेर सरसफाई गर्ने र भर्नाका लागि र पुरानो चाहिने जुन ड्यू अमाउन्ट हो त्यसलाई उठाउनको लागि पहल गर्ने भन्ने खालका कार्यक्रमहरू थिए र बीचमा 81 सरकार र निजी विद्यालयहरूको बीचमा एउटा टकराव सिर्जना भयो। अब यसको निकास कस्तो छ? उता विद्यार्थी सङ्गठनहरूले विद्यार्थीको पढ्न पाउने अधिकारबाट जुन खालको वञ्चित हुने अवस्था छ त्यसलाई नजरअन्दाज गरेर उल्टो प्याप्सन र प्याप्सनलाई थ्रेट गर्ने ढङ्गका गतिविधिहरू चाले। के यो जिम्मेवार गतिविधि हो त? एउटा विद्यार्थी सङ्गठन, विद्यार्थी र अभिभावकको हकितका लागि लड्नुपर्ने सङ्गठनले उल्टो विद्यालयहरू खुल्ने कुराको विरोध गरे जस्तो देखिन्छ। अब यी कुराहरूलाई हामीले आजको साप्ताहिक संवादमा चर्चा गर्ने जमर्को गरेका छौँ र आज यो शिक्षा क्षेत्रका विषयमा खास गरी निजी विद्यालयहरूका सन्दर्भमा सरकारले के गर्दैछ, के गर्नुपर्छ र अब यो जुन अवस्था छ यसबाट हामीले कसरी निकास पाउन सक्छौँ त भन्ने सन्दर्भमा कुराकानी गर्नका लागि हामीले प्याप्सनका महासचिव सुभाष नेउपाने सरलाई आमन्त्रण गरेका छौँ। सुभाष नेउपाने सर एपेक्स लाइफ स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ र उहाँले निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सनको नेतृत्व पनि सम्हालिराख्नु भएको छ। सुभाष सर, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद सर, धन्यवाद। अनि बिहानदेखि बेलुकासम्म दौडादौड छ, लकडाउन भन्ने छैन, केही छैन। दिनरात विद्यालय, विद्यार्थी र आफ्ना सदस्य विद्यालयहरूका लागि सर लागिराख्नु भएको छ। अनि हाम्रो दायित्व पनि हो, हाम्रो कर्तव्य पनि हो, हामी गर्नै पर्ने हुन्छ। हजुर, अनि अब यो के छ, यो लकडाउनमा चाहिँ नि सरहरूले विद्यार्थीहरूलाई चाहिँ अलिकति यो शैक्षिक क्षति नहोस् भन्ने हिसाबबाट कस्ता खालका कभरेजका कार्यक्रमहरू दिइराख्नु भएको छ? अब अहिले यो कोभिड-19 भने यो पहिलो अनुभव हो। अब हाम्रो जेनेरेसनको पनि पहिलो अनुभव हो र यो इतिहासमै यो पहिलो अनुभव हो जस्तो मलाई लाग्छ। किनभने अहिले आएर सबै हामी बन्दी बनेको अवस्था पनि हो। लकडाउनमा लामो समय हामी बस्यौँ। हामी मात्रै होइन, यसको प्रभाव यो ग्लोबल पेन्डामिक सिचुएसन हो यो। अब यसले गर्दाखेरि अब लामो समय यसरी बस्यौँ। अब सुरुमा हामीले त्यसरी लिएनौँ, यसको आकलन पनि गर्न सकेनौँ। यसले कति समय लिन्छ भन्ने कुरामा आकलन गर्न सक्ने स्थिति थिएन र यसले लामो समय लिन लागिसकेपछि अब हामी शिक्षाकर्मी हौँ, हामीलाई शिक्षाकर्मी भएको नाताले यो बच्चाहरूको शिक्षण सिकाइ लामो समयसम्म निरन्तरता पाउन नसकेको अवस्थामा अब केही गर्नुपर्छ भन्ने मान्यता राखेर अब यो शिक्षण सिकाइलाई कसरी निरन्तरता दिन सक्छौँ भन्ने विषयमा अहिले स्कुलिङ एट होम, अब अहिले बच्चाहरू फिजिकल्ली स्कुलमा आएर पढ्न सक्ने स्थिति छैन। स्कुलिङ एट होमलाई कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने किसिमले अब सरकारले पनि यो पहल गरेको अवस्था छ र हामी निजी विद्यालयले पनि टेलिभिजनका मार्फत, रेडियोका मार्फत र भर्चुअल क्लासका माध्यमबाट, अफलाइन अनलाइन क्लासका माध्यमबाट यसलाई प्रयास गरेका छौँ। तर स्कुल एजुकेसनमा भर्चुअल क्लास भनेको यो बटम लाइन हो। अब यो सुरुको अवस्था हो। कति अब टिचर्सहरू टेक्नो फ्रेन्डली हुनुहुन्न, अब कति डिजिटल डिभाइसका कुराहरू छ, अब इन्टरनेटको एक्सेसका कुराहरू छ। यो जम्मै कुराहरू त्यति हामी अब युज टु पनि भएको अवस्था होइन। त्यसले गर्दाखेरि अलिकति समस्याहरू चाहिँ धेरै छ र पनि अब निजी विद्यालय सञ्चालकहरू हामी लागेका छौँ। किनभने शिक्षण सिकाइलाई निरन्तरता दिनुपर्छ। लामो समयसम्म यसरी बालबालिकाहरू शिक्षण सिकाइबाट वञ्चित भयो भने अब यसले बाल मनोविज्ञानमा पार्ने असर, यसले मनोसामाजिक असर, अलि दूरगामी प्रभाव राम्रो हुँदैन भन्ने सोचका साथ हामी अगाडि बढेको अवस्था। अब विद्यार्थीहरू घरमा बस्न बाध्य भए, उनीहरूलाई एक ढङ्गबाट सम्बोधन गरौँ भन्ने हिसाबले हामीले अनलाइन क्लासेसहरू, भर्चुअल क्लासेसहरू, डिस्टेन्स लर्निङका केही प्रोग्रामहरू गराए भने यसको त्यति बढी इफेक्टिभिटी भएको फिडब्याक त छैन नि। सरले कस्तो फिडब्याक पाइराख्नु भएको छ?
नै यसको इफेक्टिभनेस भन्दा पनि अहिले हामीले कसरी बुझ्नुपर्छ यो विषयलाई भने अब यो अहिले 4th इन्डस्ट्रियल रिभोल्युसन भन्छ, डिजिटल एरा। अहिलेको बच्चा डिजिटल लर्नर पनि हो र अहिले डेभलप्ड कन्ट्री, अन्डर डेभलपिङ कन्ट्रीले पनि अब एजुकेसनलाई डिजिटलाइज गर्ने, त्यो मेन स्ट्रिमभित्र त्यसलाई ल्याउने भन्ने खालको सोच एउटा बनाइरहेको अवस्था हो। त्यो अस्ति राष्ट्रपतिको स्पिचमा पनि नीति तथा कार्यक्रममा पनि त्यो कुरा आयो र मलाई लाग्छ 67 कार्तिक 18 गते पनि एउटा निर्णय भएको छ क्यारे अब एजुकेसनको मेन स्ट्रिमभित्र यो इन्फर्मेसन टेक्नोलोजीलाई जोड्नुपर्छ भन्ने किसिमले आएको कुरा, एउटा नीति त्यहाँ पास भएको अवस्था छ। त्यो पनि हो र अब अहिले यो कोभिड-19ले कस्तो परिस्थिति निम्ति आयो भने अब तपाईँको स्कुलिङ एट होमलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अब त्यसको अप्सन भने त भर्चुअल क्लास, त्यो अनलाइन र अफलाइन क्लास हो। अब डिस्टेन्स एजुकेसन त हाम्रो हायर एजुकेसनमा त पहिले पनि चलिरहेको अवस्था हो, तर स्कुल एजुकेसनमा यसरी अफलाइन अनलाइन क्लास चलेको अवस्था चाहिँ होइन। अब यसको इफेक्टिभनेस भन्दा पनि हामीले प्रयास गर्नुपर्छ र टिचर्सलाई टेक्नो फ्रेन्डली बनाउनुपर्छ र अब यो डिजिटल लर्नरहरूलाई यो विषयमा अलिकति अभ्यस्त बनाउनुपर्छ। अब हरेक कुरा डिजिटलाइज बन्दै गरेको यो अवस्थामा हामी पनि अलिकति यो बाटोमा, किनभने अहिले प्याराडाइम सिफ्टको बाटोमा एजुकेसन पनि छ। अब कोभिड-19 अगाडिको विश्व र कोभिड-19 पछाडिको विश्वमा पनि हरेक क्षेत्रमा एउटा खालको प्रभाव पर्छ जस्तो लाग्छ मलाई, किनभने यो हरेक कुरामा एउटा प्याराडाइम सिफ्ट हुन्छ र त्यो बाटोमा हामी पनि भएको कारणले, शिक्षा पनि भएको कारणले अब अलिकति यो टेक्नोलोजीलाई अलिकति परिष्कृत गरेर लिएर जाने, अब यसलाई अलिकति चाइल्ड फ्रेन्डली, टिचर फ्रेन्डली बनाउने कुरामा अलिकति हामी निजीको अर्थले अलिक प्रोएक्टिभ पनि हुनुपर्छ निजीहरू र यसलाई अलिकति वान स्टेप अहेड पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि पनि हामी यसलाई अलिकति प्राथमिकताका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर इफेक्टिभनेसको कुरा गर्नुभयो भने त पहिलो कुरा त अब त्यो सरकारले व्यवस्थापन गर्नुपर्ने कुरा हो। अब इन्टरनेटको एक्सेस त्यति राम्रो छैन, अब रेडियोले त सबै नेपाललाई समेट्न नसकेको अवस्था, टेलिभिजनले समेट्न नसकेको अवस्थामा अहिलेसम्म अब इन्टरनेटले पनि समेट्न सकेको अवस्था छैन। मलाई लाग्छ 62% कति छ क्यारे इन्टरनेटको एक्सेस, त्यो पनि क्यापिटल, अब डिस्ट्रिक्ट क्यापिटल, कन्ट्री क्यापिटल सिटीमा अलिकति केही व्यवस्थित होला। त्यसमा अब कतिपय हाम्रा विद्यार्थीहरू अहिले ग्रामीण भेगतिर चाहिँ नि अलिकति स्क्याटर भएको, यो सहरी क्षेत्र छोडेर आफ्नो गाउँतिर गएको अवस्थामा सबै त्यो कनेक्टेड हुन सक्ने सम्भावना कम छ। कनेक्टिभिटीको हिसाबले हेऱ्यो भने त अहिले आउट अफ भ्याली पनि धेरै हुनुहुन्छ। अब जिल्लाहरूमा पनि अलिकति गाउँतिर जाने, दूरदराजमा गएर बस्ने थुप्रै हुनुहुन्छ, किन कोभिडले अलिकति सबैलाई गाउँतिर लैजाने वातावरण बनायो र आउट अफ रिच पनि धेरै हुनुहुन्छ। अब इन्टरनेट एक्सेस नभएको, त्यसले गर्दाखेरि पनि अहिले तपाईँको त्यति राम्रो सफल, यसलाई 100% सफल भन्न मिल्दैन र सफल हुँदा पनि हुँदैन, किनभने प्रयास गर्ने हो तर केही हदसम्म राम्रो छ। अहिले जस्तै अब क्यापिटल सिटीका स्कुलहरूमा बुझ्दा पनि अराउन्ड 80% बच्चाहरू कनेक्ट भएको र कुनैमा 90-95% बच्चाहरू कनेक्ट भएको स्थिति छ, कुनैमा अझ त्योभन्दा पनि बढी भएको अवस्था देखिन्छ। अब सर, यो खास गरी एनप्याप्सनलाई के आरोप लागेको छ भने जेठ 15 गते सरकारले आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गर्यो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले प्रस्तुत गर्नुभयो। त्योभन्दा अगाडि एनप्याप्सन सुतेर बसे जस्तो अनुभूति भयो सबै मान्छेहरूलाई। तर जब सरकारले बजेटमा निजी शिक्षण संस्थाहरूलाई खासै सम्बोधन गरेन, सरकारले जिम्मेवारी लिएको यो राज्यभित्रकै चाहिँ यी हुन यिनलाई समस्या छ भन्ने ढङ्गबाट बजेटमा एक शब्द पनि उच्चारण गरिएन, एउटा शब्द पनि परेन। त्यसपछि मात्रै सरहरू सलबलाउन थाल्नु हो भन्ने आरोप छ नि सर। अब यो सुतेर बस्यो भन्ने कुरालाई म त्यति धेरै विश्वास गर्दैन। कोभिड-19 यो हाम्रो पहिलो अनुभव पनि थियो। अलिकति यो भाइरसलाई अलिक भ्रमित पनि गरियो, किनभने मिडियाका मार्फत पनि यसलाई डरलाग्दो हाउगुजी बनाइयो। लर्न टु लिभ टुगेदर विथ भाइरस भन्ने कुरालाई हामीले बिर्स्यौँ। यो लिभिङ टुगेदर गरेर आफ्नो इम्युनिटी पावरलाई बढाएर जाने र योसँग बन्दी भएर बस्ने, लकडाउनमा बस्ने यो समस्याको समाधान होइन भन्ने कुरालाई अलि धेरै हामीले बुझेनौँ। अब यो पहिलो अनुभवका भएको कारणले पनि हामी लामो समय त्यसरी बस्यौँ र केही समय बस्दा पनि यो शिक्षण सिकाइको निरन्तरता, अब त्यो भन्नुहोस् न, सानो बालबालिकाहरूको बाल मनोविज्ञानमा पर्ने असर र उनीहरूको नैसर्गिक अधिकार पनि हो,
शिक्षण सिकाइको निरन्तरता बालबालिकाले पाउनुपर्छ भन्ने यो विश्वव्यापी मान्यता पनि हो। अनि त्यो पछि हामीलाई अलि बढी चासोको विषय पनि भयो, यसलाई कसरी निरन्तरता दिन सक्छौँ भन्ने विषयलाई लिएर हामी अलिकति मिटिङहरू गर्ने अनि अगाडि गएर हाम्रो माननीय शिक्षा मन्त्रीजीलाई पनि हामीले विज्ञप्तिका मार्फत धेरै पटक जानकारी पनि गरायौँ। अनि यो स्थिति अलि लामो देखिने अवस्था हामीले जब देख्यौँ, अब यसले कति समय लिन्छ त्यसको आकलन गर्न सक्ने अवस्था नरहिसकेपछि अब लकडाउनको समय पनि त धेरै लामो समयसम्म रह्यो। अब त्यो स्थिति भइसकेपछि हामीले अर्थमन्त्रीजीलाई पनि भेटेर एउटा विज्ञप्ति दियौँ र हामीलाई सहुलियत दरमा, राहत होइन, निजी विद्यालयलाई राहत चाहिँदैन, हामीलाई सहुलियत दरमा ऋण उपलब्ध गराइदिनुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ र त्यो खालको आश्वासन पनि हामीले पाथ्यौँ। तर पछि त्यो जब बजेट भाषण आइसकेपछि सबै क्षेत्रलाई समेटियो त्यसमा, यो सहुलियत दरको ऋणमा, होइन, जस्तो क्याटरिङ, टेलरिङ, टुरिज्म, उद्योग व्यवसाय सबै क्षेत्रलाई समेटियो। शिक्षा जस्तो संवेदनशील विषयलाई एड्रेस गरिएन। अनि त्यो पछाडि हामीलाई कस्तो लाग्यो भने अब यो निजी विद्यालयमा पढ्ने पनि नेपालकै विद्यार्थीहरू हुन्, शिक्षा जस्तो संवेदनशील विषयमा अहिले निजी विद्यालय धेरै अप्ठ्यारोमा छ। अब यसमा 2 लाख भन्दा बढी शिक्षक कर्मचारीहरू काम गर्ने क्षेत्र, त्यसमा पनि महिलाहरूले 60% रोजगार पाएको क्षेत्र, 8 खरबभन्दा बढी लगानी भएको क्षेत्र, झन्डै 25 लाख विद्यार्थीहरू पढ्ने क्षेत्र भने यस्तो विषयमा किन संवेदनशील भएन सरकार भनेर हामीले यो विषयमा अब धेरै पटक अनि शिक्षा मन्त्रीलाई पनि यो विषयमा जानकारी गरायौँ, आश्वासन पायौँ। अहिलेसम्म त्यो कुरा भएन। अनि नभइसकेपछि अब यो स्थितिले अब शिक्षक कर्मचारीले भोको पेटले काम गर्न सक्छ भन्ने हामीलाई लागेन, किनभने त्यो सम्भावना पनि छैन। उहाँहरूको आश्रित फ्यामिली पनि थुप्रै छ, 2 लाख शिक्षक कर्मचारी, त्यसमा आश्रित फ्यामिली र भोको पेटले काम गर्न सक्ने अवस्था नरहने कुरालाई बुझेर अनि हामीले अपिल पनि गऱ्यौँ, अभिभावकजीहरूलाई अपिल गऱ्यौँ। त्यो आग्रह हो, हाम्रो अनुरोध हो, हाम्रो निवेदन हो उहाँहरूसँग, जो अभिभावकहरू सक्षम हुनुहुन्छ, जसको मन्थली इन्कम राम्रो छ, उहाँहरूले हामीलाई केही सहयोग गर्नुहोस् है। र जो सक्नुहुन्न, जो अप्ठ्यारोमा हुनुहुन्छ, जो अहिले बेरोजगार बन्नु भएको छ, जसको व्यापार व्यवसाय एकदम बन्द अवस्थामा छ, त्यस्तो जो पेरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई हामी पनि चिन्छौँ, हरेक स्कुलले चिन्न सक्छ, किनभने हाम्रो र अभिभावकको सम्बन्ध त एकदम नजिकको सम्बन्ध हुन्छ। त्यसले गर्दाखेरि त्यस्तोलाई हामीले त्यो भने पनि होइन, उहाँहरू जहिले सहज हुनुहुन्छ त्यति बेला हामीलाई उपलब्ध गराउनुहुन्छ र यो म उहाँहरूलाई ताकेता गरेको पनि होइन। यसरी हामीले अनुरोध गऱ्यौँ। यसलाई अब मिश्रित प्रतिक्रियाहरू आयो। अब कतिपय यसलाई अलिकति भ्रमित पनि गर्न खोजियो, किनभने विभिन्न खालका कुराहरू गरिए र अब धेरै बुझ्ने मान्छेहरू, धेरै अब मिडियाकर्मीहरूले पनि जसले अलि डेप्थमा यसलाई बुझ्नु भएको छ, अलि वस्तुपरक विश्लेषण जसले गर्नुहुन्छ, यथार्थपरक विश्लेषण जसले गर्नुहुन्छ, उहाँहरूले बुझेको अवस्थामा होइन यो अप्ठ्यारो स्थितिमा छ भन्ने कुरा पनि आयो र कतिले यो एकदमै गलत, उनीहरूले 3 महिना पनि खै शिक्षक कर्मचारीलाई पाल्न नसक्ने स्थिति कसरी रहन्छ भन्ने खालका टिका टिप्पणीहरू निकै आए। अब हामीलाई यसमा कस्तो लाग्छ भने हामी कम्पनी अन्तर्गत रहे पनि यो सेवामूलक पनि हो, व्यवसायमूलक पनि हो, व्यापार चाहिँ होइन। सेवामूलक यस अर्थमा हो, हामीले सरकारले तोकेको स्कलरसिप हामी दिइरहेछौँ सङ्ख्याको आधारमा, होइन, 10% देखि 15% एउटा कम्पनीमा रहेर पनि, कम्पनी ऐन अन्तर्गत चलेर पनि हामीले स्कलरसिप दिन्छौँ। अनि त्यो बाहेक हामीले जो मुनाफा, जो सरप्लस हामीलाई हुन्छ निजी विद्यालयलाई, त्यसको हामीले 30% कर पनि तिर्ने गर्छौँ। भनेपछि यो सेवामूलक पनि हो, व्यवसायमूलक पनि हो र सरकारले फीलाई तोक्ने गर्छ। हामी जथाभावी त्यसलाई आफ्नो मूल्य निर्धारण गर्न सक्दैनौँ है, हाम्रो फी यति हो भनेर हामीले तोक्न सक्ने अवस्था पनि छैन। त्यसलाई वर्गीकरण सरकारले गरेको छ, विशिष्ट क ख ग घ भनेर गरेको छ, त्यसको एउटा फी सिलिङ हुन्छ, त्योभन्दा माथि हामी जान पनि सक्दैनौँ। अब यस्तो अवस्थामा स्कुलले अब यो 3-4 महिनाको यस्तो अप्ठ्यारो यो पेन्डामिक सिचुएसनमा शिक्षक कर्मचारीलाई पाल्न सक्ने, होइन, अब त्यो उहाँहरूलाई तलबहरू दिन सक्ने अवस्था। अनि त्यो मात्रै होइन, शिक्षक कर्मचारीको तलब मात्रै होइन, हामीसँग 4वटा अब्लिगेसनहरू छ। त्यो के हो भन्नुहुन्छ भने एउटा त स्कुल नचल्दा पनि एउटा सिङ्गो संस्थाको अपरेसनल कस्टहरू हुन्छ, अनसिन कस्टहरू थुप्रै हुन्छ अहिले पनि। अनि तेस्रो कुरा, हामी झन्डै 97% स्कुलहरू रेन्टेड बिल्डिङमा छ, अब घर भाडाको एउटा प्रेसर पनि छ र सबैले स्कुल चलाउँदाखेरि अब एउटा खालको त्यसलाई बेस्ट बनाउने एउटा हामी बिचमा पनि एउटा ठुलो प्रतिस्पर्धा छ। अब त्यो प्रतिस्पर्धामा हामी बाँच्न सकेनौँ भने हामी डाइनोसर बन्छौँ फेरि, होइन। त्यो प्रतिस्पर्धामा हामीले स्कुल राम्रो बनाउनु पर्ने हुन्छ, 21st सेन्चुरीको लर्निङलाई फोकस गर्नुपर्ने हुन्छ। यो सबै कुराले गर्दा हामीलाई हाम्रो आम्दानीले पुग्दैन, हामीले बैङ्कको लोन पनि लिनुपर्ने हुन्छ। लगभग अलमोस्ट 100% नै स्कुलहरूले बैङ्कको लोनहरू लिएको अवस्था छ। अब त्यो लोनको पनि प्रेसर छ।
अब यो सबै कुराको प्रेसर भइसकेपछि अब यो अप्ठ्यारो स्थिति आएको हो। यसलाई अब मिश्रित प्रतिक्रियाहरू छ। मलाई लाग्छ अब यसमा तपाईँले यो कुरा राखिहाल्नु हो। मैले हिजो माननीय शिक्षा मन्त्रीज्यूको एउटा इन्टरभ्यू शिलापत्रमा सुनेको थिएँ। माननीय मन्त्रीजीले यो विषयमा निकै संवेदनशील भएको र अहिले निकै अप्ठ्यारो परिस्थितिमा निजी विद्यालयहरू छ, अब यसलाई सुरक्षित अवतरण हामी कसरी गर्न सक्छौँ यो विषयमा हामी एकदमै कामहरू गरिरहेछौँ र उहाँहरूलाई बोलाएर हामीले छलफल गर्ने कार्यक्रमहरूलाई अगाडि बढाछौँ र उहाँहरू अप्ठ्यारोमा हुनुहुन्छ। अभिभावकलाई अनुरोध गरेको अवस्था छ। सहुलियत दरको ऋणको सम्बन्धमा पनि म एकदमै सिरियस छु। मैले प्रयास गरिरहेको छु र अहिले उहाँहरूले पुरै फी दाबी नगरे पनि अब कसरी हामी गर्न सक्छौँ र यो समस्यालाई कसरी समाधान गर्न सक्छौँ, सक्ने अभिभावकहरूले के सहयोग गर्न सक्नुहुन्छ त्यो विषयमा पनि एउटा छलफल हाम्रो अगाडि बढ्या छ भन्नुभएको छ। सायद यो समस्याको समाधान चाँडै हुन्छ होला। अब चैत्र 11 गतेबाट विद्यालयहरू बन्द भए भन्न खोजेको मतलब लकडाउन नै सुरु भयो। चैत्रको 5 गतेसम्म सबै विद्यालयहरूलाई परीक्षा सकाउनको लागि निर्देशित गरियो, सोही मुताबिक गरियो। अनि 81 आरएसईको परीक्षा पनि 11th आवरमा आएर त्यसलाई चाहिँ नि पोस्टपोन गरियो। अब पहिलाको जुन पैसा अभिभावकहरूले तिर्नुपर्ने हो भनौँ न, झन्डै मङ्सिर पुसदेखिको ड्युहरू पनि बाँकी होला। अनि अब यतापट्टि चैतभन्दा पछाडि त कन्टिन्यू लकडाउनै भयो, विद्यालय बन्द भयो। अनि पुरानो पैसा त उठाउनु पर्यो नि भन्ने कुराहरू यहाँले कुनै सरकारी निकायसँग कोअर्डिनेसन गर्नु भएन? नै, यो विषयको जानकारी हामीले 3 पटक त विज्ञप्ति नै मान्य शिक्षा मन्त्रीलाई बुझाइसकेको अवस्था हो। शिक्षा मन्त्रालय हाम्रो नियमन निकाय हो, हाम्रो अभिभावक हो। हामीले पटक पटक जानकारी गराउने काम चाहिँ हामीले गऱ्यौँ। लकडाउनको अवस्थामा पनि हामी भौतिक रूपमा उपस्थित भएर नै यो जानकारी गराएको हो। अब एउटा कुरा के हो भने चैत्र महिनाको सरकारले यस्तो अप्ठ्यारो परिस्थितिमा एउटा खालको निर्णय गर्न सक्छ। हामीलाई 1 मन्थको फीको विषयमा उहाँहरूले जो निर्णय गर्नुभएको थियो त्यो कुरालाई हामीले एकदम अस्वीकार गर्ने कुरा पनि रहँदैन, किनभने अप्ठ्यारो परिस्थिति छ। सबै क्षेत्र अहिले अप्ठ्यारो परिस्थितिमा छ। यो शिक्षा क्षेत्र मात्रै होइन कि हरेक क्षेत्र अहिले अप्ठ्यारो परिस्थितिमा, पुरै अब विश्व नै स्तब्ध भएको अवस्था हो। त्यसमा सरकारले निर्णय गर्नु राम्रो कुरा हो, तर हामीलाई बोलाएर निर्णय गरिदिएको भए हामीले सही कुराको जानकारी उहाँहरूलाई दिन्थ्यौँ। चैत्र महिनाको फी भने कस्तो हो भन्नुहुन्छ भने अब हामी कहाँ कृषकका बच्चाहरू छ, विदेशमा रोजगार गर्नेका बच्चाहरू छ, व्यापार व्यवसाय गर्नेका बच्चाहरू छ। अब यो हरेक खालको उहाँहरूले अब म धान बेचेर दिन्छु, तोरी बेचेर दिन्छु, अब बाहिरबाट विदेशबाट मेरो पैसा आयो भने दिन्छु भन्ने खालको ड्युजहरू थुप्रै त्यो पाइलअप भएर बसेको हुन्छ। धेरै हुन्छ त्यस्तो ड्युजहरू, हामीलाई थाहा पनि हुन्छ उहाँ आएपछि दिनुहुन्छ भन्ने, त्यस्तोलाई हामीले कन्सिडर गरिरहेको अवस्था वर्षौँदेखि त वर्षौँसम्म नतिरेको अवस्था पनि हुन्छ। किनभने उहाँहरूलाई कहिलेकाहीँ व्यापार व्यवसायमा पनि निकै ठुलो अप्ठ्यारो स्थितिमा पनि हामीले त्यसलाई कन्सिडर गर्दै आएको अवस्था हो। अब त्यो आइरहेकोमा चैत्र महिनाको हठातमा त्यो निर्णय गरिदिँदाखेरि हामीलाई एकदमै अप्ठ्यारो भयो र त्यो आउने फी पनि बन्द भएको अवस्थामा छ। अहिले थुप्रै विद्यालयको चैत्र महिनाको ड्यु छ। त्यही भएर हामीले सरकारलाई के अनुरोध गरेका थियौँ, ठिक छ चैत्र महिनाको हामीलाई लिन दिनुहोस्, किनभने हामीले सबै प्रोग्राम कम्प्लिट गरेका छ। 76 को त जम्मै प्रोग्राम हामीले कोर्स कम्प्लिट गरेका छ। जम्मै हामीले एकाडेमिक प्रोग्रामहरू जो कमिटमेन्ट गरेका थियो त्यो कमिटमेन्ट अनुसारको प्रोग्राम त हामीले कम्प्लिट गरेका छ। त्यसकारण त्यसलाई नगरिदिनुहोस्, बरु ठिक छ हामी वैशाखमा दिन सक्छौँ नि त है। अहिले प्याप्सन एन्ड प्याप्सन यो निर्णय पनि गरेका छ हामी वैशाख महिनामा दिने र चैत्र महिनाको त्यसरी दिन नसक्ने, किनभने त्यो सबै कुरा हामीले कम्प्लिट गरे अवस्था हो। सरकारले भने बमोजिम सरकारको निर्देशन अनुसार हामीले वैशाखलाई मानेर जाने भन्ने खालको एउटा निर्णय पनि भएको छ। त्यसकारण यो कुराको जानकारी नगराएको अवस्था चाहिँ होइन, हामीले सरकारलाई पटक पटक जानकारी गरायो। सरकारले चाहिँ बुझे जस्तो सरकारले यहाँहरूसँग सल्लाह नै नगरिकन चैत महिनाको चाहिँ फी नलिन भनेर त्यसै आह्वान गरिदिया हो। अब यो अप्ठ्यारो परिस्थिति देखाएर उहाँहरूले त्यो निर्णय गर्नुभयो, तर एकपटक स्टेक होल्डरहरू नेसनल प्याप्सनलाई सोधिएको भए हामीले सही ठिक छ सरकारले यस्तो अवस्थामा त्यो निर्देशन गर्न सक्छ, त्यसलाई हामीले मान्नु पनि पर्छ, तर कुन चाहिँ उपयुक्त समय हो भन्ने कुरा हामी जानकारी गराउन सक्थ्यौँ। भनेपछि सुभाष सर, यहाँहरूको विचारमा अहिले जुन जटिलता यहाँहरूले फेस गरिराख्नु भएको छ नि, यसको समाधान कसरी हुन्छ त? प्याप्सन एन्ड प्याप्सनले सरसल्लाह गरेर एउटा फाइनल कुरा त गभर्मेन्टसँग गर्नु पर्यो नि त होइन? यसको विषयमा हामीले निकै डेप्थमा वर्कआउट गरिरहेछौँ। त्यही भएर पहिलो कुरा त हाम्रो पहिलो प्रयास त सहुलियत दरको ऋण थियो। हामी पेरेन्ट्सलाई यो अप्ठ्यारो परिस्थितिमा अहिले आग्रह गर्नु हुँदैन भन्ने हाम्रो सोचाइ थियो। आजको आज पैसा तिर्न नसक्नु होला उहाँहरूले, सक्ने स्थिति पनि देखिँदैन। त्यसले गर्दाखेरि हामीले त्यो अनुरोध गऱ्यौँ
सहुलियत दरको ऋणको लागि गऱ्यौँ। त्यो पछि बजेट भाषणमा त्यो कुरा आएन, नआइसक्दा एउटा खालको आक्रोश हामीमा भयो। मैले पहिला नै यो कुरा सबै कुरा भनिसकेको छु। अनि त्यो पछाडि हाम्रो अब अभिभावक नै हुनुहुन्छ, अभिभावक पनि विभिन्न खालको अभिभावकहरू हुनुहुन्छ। अब दूरदराजमा अलि आर्थिक स्थिति धेरै कमजोर भएको, अब क्यापिटल सिटीमा अलिकति केही आर्थिक स्थिति राम्रो भएको, नियमित उहाँहरूको आम्दानी भएका पनि हुनुहुन्छ। जसले अहिले यो अवस्थामा सक्नुहुन्छ उहाँहरूले केही सहयोग गरिदिनुहोस्। र एक्स्ट्रा फी जुन स्कुलले, जस्तो ट्रान्सपोर्टेसन फी अहिले उहाँहरूले प्रयोगै गर्नु भएको छैन, फुडिङ चार्ज उहाँहरूले प्रयोगै गर्नु भएको छैन, जुन एक्स्ट्रा छ। अब हुन त ट्रान्सपोर्टेसन भन्ने बित्तिकै हायर पर्चेजमा गाडीहरू छ। अहिले पनि एउटा गाडीको मूल्य यो देशले यति धेरै कर लिन्छ, 35 लाखभन्दा तल कुनै पनि गाडी छैन। त्यहाँ हाम्रो ड्राइभर हुन्छ, ड्राइभरलाई तलब दिनुपर्छ, हेल्पर हुन्छ, अनि त्यो पछि त्यसको इन्सुरेन्सदेखि लिएर सबै खालको कुराहरू यति महँगो छ यो देशमा है। अब त्यो जिम्मेवारी हुँदाहुँदै पनि है हामीले ठिक छ ट्रान्सपोर्टेसन अहिले फी लिँदैनौँ, फुडिङ चार्जहरू हामी लिँदैनौँ, यस्ता एक्स्ट्रा अतिरिक्त जे छ त्यसलाई हामी नलिने, बाँकी अरू तपाईँहरू दिनुहोस्। र तपाईँको बालबालिकालाई, हाम्रो जो बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई शिक्षण सिकाइमा पनि हामी निरन्तरता दिने, त्यसको लागि हामी भरमग्दुर प्रयास गर्छौँ, हामी सकेसम्मको प्रयास गर्छौँ। र यो लामो समय पनि नरहला, यो अलिकति सहजता भयो भने त फिजिकल्ली बच्चाहरू आइहाल्छ, त्यसमा पनि विभिन्न प्रावधानहरू होला। सुरुमा अब सिफ्टिङ सिस्टममा हामी जान सक्ने होला, टाइम ड्युरेसन अलिक कम गरेर जान सक्ने होला होइन। अब सिट प्लानिङहरू त्यसरी व्यवस्थित गर्नुपर्ने होला, त्यसको प्रिकर्सनहरू हामीले कसरी अपनाउन सकिन्छ। अब यो सोसल डिस्टेन्सिङ, अब यो फिजिकल डिस्टेन्सिङलाई सबैलाई मेन्टेन गरेर चलाउन सक्ने स्थिति आयो भने त अब त्यो समस्याको अब समस्यै भएन। र त्यो नआउँदा पनि अब भर्चुअल क्लासका माध्यमबाट, रेडियो टेलिभिजनका माध्यमबाट शिक्षण सिकाइलाई कसरी निरन्तरता दिन सक्छौँ भन्ने विषयमा हामीले एकदमै फोकस गरेको अवस्था हो। र यसमा अभिभावकजीहरूले यो समस्याप्रति बढी संवेदनशील हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएको छ र हामीलाई त्यो खालको सहयोग उहाँहरूले गर्नुहुन्छ। धेरै अभिभावकबाट आइसकेको छ, अभिभावक सङ्घहरूबाट पनि यो कुरा आइसकेको छ। हाम्रो मर्म, हाम्रो कथा व्यथालाई उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ, किनभने हाम्रो सम्बन्ध त एकदमै सौहार्दपूर्ण सम्बन्ध हुनुपर्छ होइन। त्यसले गर्दाखेरि त्यो हाम्रो कथालाई उहाँहरूले पनि बुझ्नु भएको छ र उहाँहरूको अप्ठ्यारो परिस्थितिलाई हामीले पनि बुझेका छौँ। यो हाम्रो बिचमा यो बुझ्ने बुझाउने कुरोहरू हुन्छ। र अहिलेको यो बाँच र बचाउको जुन अभियान छ, सबैले सेक्रिफाइस गर्नु पर्यो, सक्नेले केही गर्नु पर्यो भन्ने जुन हाम्रो सोचले हामीले उहाँहरूलाई आग्रह गरेका छौँ। उहाँहरूले केही कन्ट्रिब्युसन गर्नुहुन्छ, त्यसले गर्दा हाम्रो शिक्षक कर्मचारी होइन। सुभाष सरलाई मैले के सोध्न चाहेँ भने सरकारले के गरिदिनु पर्यो, 1, 2, 3 मा सरले सठिक बताइदियो। किनभने सरकार भने नियमन निकाय हो है। सरकारको आदेश नहुँदासम्म अभिभावकजीहरूले पनि चाहेर पनि गर्न सक्ने अवस्था चाहिँ रहँदैन है। उहाँहरूले आधिकारिक निर्णयका पछाडि लाग्नु स्वाभाविक हो, उहाँहरू लाग्नुहुन्छ पनि है। हामीले अनुरोध गरिसकेका छौँ र कतिपय मेरै स्कुलमा कतिपय पेरेन्ट्सहरूले सर तपाईँलाई अप्ठ्यारो पर्यो होला, हामी तपाईँलाई सहयोग गर्छौँ भन्दा पनि मैले नगर्नुहोस्, अहिले सरकारको निर्णय पर्खनुहोस्, सरकारले केही निर्णय गर्ला भनिरहेछौँ। र लामो समय हामीले अनुरोध गर्दा त्यति हाम्रो विषयमा संवेदनशील भएको जस्तो हामीलाई लागेन हाम्रो नियमन निकाय। तर मैले माननीय शिक्षा मन्त्रीज्यूको हिजो जुन शिलापत्रको मैले इन्टरभ्यू सुने, त्यसबाट उहाँ गम्भीर हुनुहुन्छ है। यसलाई अब सही दिशानिर्देश समयमा मैले गर्न सकेन भने अब यसको सुरक्षित अवतरण हुन सक्दैन, यो जहाज डुब्न सक्छ भन्ने कुराको आकलन उहाँले गरेको जस्तो मैले आभास पाएँ। त्यसले गर्दा केही न केही एउटा निर्देशन हुँदैछ। त्यसमा हामी पनि हामी यो अतिरिक्त फीहरू लिँदैनौँ, हामीलाई यति भयो भने हाम्रो जम्मै कुरा मेन्टेन हुन्छ। अब विभिन्न खालका स्कुलहरू छन्, क ख ग घ विशिष्ट छन्, यो सबैलाई हेरेर कसरी एउटा समाधानतिर हामी जान सक्छौँ। आज पनि हाम्रो प्याप्सन, नेसनल प्याप्सनको मिटिङ छ, संयुक्त मिटिङ छ। हामी यो विषयमा एकदमै डेप्थमा वर्कआउट गर्छौँ र पेरेन्ट्सलाई पनि अप्ठ्यारो नपर्ने गरी बाँच र बचाउको हिसाबले हामीले यो पेश गर्छौँ। सायद यसमा सरकार गम्भीर भएर यो निर्णयमा आउँछ होला। अनि एउटा त निजी विद्यालयहरूको घर भाडाको सम्बन्धमा सरकारले घर भेटीलाई पनि असर नपर्ने, विद्यालयलाई पनि असर नपर्ने, र सरकार त सबैको अभिभावक हो, घर भाडाको सन्दर्भमा एउटा सम्बोधन हुनु पर्यो। किनभने घर भाडा भनेको अलिक महँगो छ काठमाडौँमा, अथवा नगर क्षेत्रमा निजी विद्यालयहरू बढी सञ्चालित, काठमाडौँ भ्यालीभन्दा बाहिर पनि, चाहे त्यो विराटनगर, पोखरा यताउता भए पनि। घर भाडाको सम्बन्धमा के लाग्छ भने अब उहाँहरूको पनि आफ्नो खालको कथा व्यथाहरू छ, उहाँहरूको पनि आफ्नो ऋणहरू यस्तो खालको छ। अब कम्प्लिट छुट गरिदिनुहोस् भन्ने कुरा त्यो जायज हुँदैन जस्तो मलाई लाग्छ होइन। कति % उहाँहरूले छुट गर्न सक्नुहुन्छ यो अप्ठ्यारो परिस्थितिमा, किनभने यो त बाँच र बचाउको अभियान हो नि, यो छलफलको विषय रह्यो होइन। अनि यो विषयमा उहाँहरूले म
म यति % छुट गरिदिन सक्छु, तपाईँलाई अप्ठ्यारो छ, मैले मेरो पनि ब्याङ्कको लोन छ भन्ने किसिमले गइदिनु भयो भने धेरै राम्रो हुन्छ। होइन, सरकारसँग हजुरहरूले चाहिँ नि छलफल गर्दा 3 वर्षको चाहिँ नि घर भाडा कर नलिने भयो भने त कमसेकम यतापट्टि 3 महिना 4 महिना त त्यो त घरबेटीलाई असर परेन नि। लिखित रूपमा सरकारलाई यो अनुरोध के गरिरहेछौँ भने यो बेलाको इन्टरनेट जो भर्चुअल क्लास चलिरहेछ, विद्युत र पानीका कुराहरू कति % छुट दिन सक्छ, कति % सहुलियत दरमा हामीलाई त्यो उपलब्ध गराउन सक्छ। अनि त्यो पछाडि करका कुराहरू, अब विभिन्न करहरू छ, स्थानीय निकायलाई बुझाउने कर, कम्पनीमा बुझाउने कर, होइन, अब विभिन्न खालका करहरू हामीले जो घर भाडा करहरू जति पनि छ, यो करलाई अब के गर्न सक्छ, कति मिनिमाइज गर्न सक्छ, अब त्यो विषयमा हामीले सरकारलाई यो त धेरै पटक जानकारी गराइसक्यौँ। यसमा केही सहुलियत दरमा तपाईँहरूले सोचिदिनुहोस् भनेर धेरै पटक घरको कुरालाई त्यसरी जान सकियो। अब आयो शिक्षकहरूको तलबको सन्दर्भमा, यो देशमा बसेका शिक्षकहरू, प्राइभेट स्कुलका शिक्षकहरू प्रति सरकारको उत्तरदायित्व छैन। तिनले चाहिँ नि अब्बल दर्जाका चाहिँ विद्यार्थीहरू उत्पादन गरेका छन्, यो देशमा विदेशमा गएर उनीहरूले सेवा गरेका छन्। अहिले चाहिँ नि यो महामारीको समयमा सरकारले चाहिँ ती शिक्षकहरूको 50% चाहिँ नि तलब भत्ता चाहिँ नि यता विद्यालयले दिने, 50% उनीहरूले दिने, अथवा कुनै खालको चाहिँ एउटा मध्यममार्गी अवधारणा बनाएर अगाडि जान सकिन्छ। बडा राम्रो कुरा राख्नुभयो। जस्तो अब डेभलप्ड कन्ट्रीका 1-2टा म उदाहरण दिन सक्छु है। मैले युकेको हो क्यारे कुन चाहिँ मलाई अलिकति कन्फर्म चाहिँ भएन, त्यहाँ कस्तो स्थिति रहेछ भने निजी विद्यालयको शिक्षक कर्मचारीको जिम्मेवारी सबै सरकारले लिइदियो। अनि उहाँहरूले यस्तो डिजास्टर म्यानेजमेन्टको लागि टोटल ट्रान्जेक्सनको 1% उहाँहरूले प्रत्येक महिना काट्ने, त्यसले हामीलाई सिका पनि सामाजिक सुरक्षा कोष त्यो राख्नु हुँदो रहेछ। अहिले त्यही पैसा उहाँले अपरेसनल कस्टमा प्रयोग गर्नुभएको छ र पेरेन्ट्सहरूलाई अहिलेको स्थितिमा तपाईँहरूले बुझाउन आवश्यक छैन भनेर चाहिँ गएको अवस्था छ है। त्यस्तो पनि कन्ट्रीहरू छ। अब इन्डियाको हेर्नुभयो भने इन्डियाको अदालतले नै निर्णय गरिसकेको अवस्था, पेरेन्ट्सले निजी विद्यालयलाई फी बुझाउनुपर्छ भनेको अवस्था छ। अरू कन्ट्रीमा पनि कतिपय सरकारले निर्णय गरिसकेको अवस्था छ। हाम्रोमा अहिलेसम्म निर्णय गर्न नसकेको अवस्था हो। अहिलेसम्म कुनै किसिमको निर्णय गर्न सकेको अवस्था चाहिँ छैन। अब यो सबै कुरालाई विचार गरेर अब शिक्षकको विषयमा भन्नुहुन्छ भने त मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भने अब सरकारी विद्यालयका शिक्षक कर्मचारी लकडाउनमा बस्दा उहाँहरू सुरक्षित हुने, उहाँहरूले तलब पाउने, होइन। उहाँहरूको झन्डै अहिले त 11.64% बजेट छ, 1,73,00,00,000 उहाँहरूको बजेट छ, होइन। उहाँहरू सुरक्षित हुने, त्यो पनि त जनताले तिरेको करबाट हो क्यारे। अब प्रत्यक्ष हामीलाई तिर्नेबाट नआउँदा अहिले शिक्षक कर्मचारी भोको पेटले काम गर्न सक्ने अवस्था चाहिँ रहँदैन है। यो पनि नेपाली नागरिक पढ्ने हो, होइन। त्यो शिक्षक कर्मचारी पनि नेपाली नागरिक नै हो र विद्यालय सञ्चालक पनि नेपाली नागरिकै हो। यो विषयमा सरकार चाहिँ गम्भीर हुनुपर्छ। हामी फरक होइन है। हामीले पढाएको छौँ, यो शिक्षण सिकाइका कार्यक्रमहरू विद्यालय मार्फत जुन ज्ञान दिने काम हामीले गरेका छौँ है। अब यो पनि उनीहरूको जुन करियर बनाउने हामीले काम गरेका छौँ, यो पनि नेपालकै नागरिकको काम, नागरिकका लागि गरिरहेछौँ हामीले। बालबालिका नेपालकै हो। त्यस कारण यो विषयमा जसरी संवेदनशील हुनुपर्ने हो, उहाँहरूले कसरी सोच्नु हो लामो समय भने यो हाम्रो सरकारीको सामुदायिक विद्यालयको जिम्मेवारी हाम्रो हो, निजी विद्यालयको जिम्मेवारी हाम्रो होइन भन्ने किसिमले। होइन, यसमा नि सुभाष सर, प्याप्सन एनप्याप्सनका चाहिँ तपाईँहरू नेतृत्व दिइरहनु भएको व्यक्तिहरूले सरकारलाई अलिकति प्रेसराइज गर्न नसकेको पनि देखिन्छ। यहाँहरूले चाहिँ सरकारलाई हामी निजी स्रोतबाट सञ्चालित विद्यालय भए पनि सरकारले तोकेका सम्पूर्ण मापदण्डहरू पुरा गरेर सरकारले अनुमति दिएर चलेको सरकारी सरहका विद्यालयहरू हुन् नि त। फर इक्जाम्पल, हजुरको स्कुलबाट इस्यु भएको सर्टिफिकेट रिकग्नाइज छ कि छैन? यसको मतलब हजुरको विद्यालय सरकारी सरह हो नि त। मात्रै के भन्दा निजी स्रोतबाट राज्यले तोकेको विधि अनुसार सञ्चालित न हो भने यो पेन्डेमिकको सिचुएसनमा त सरकारले सम्बोधन गर्नै पर्छ भन्ने हिसाबबाट यहाँहरूले चाहिँ सरकारलाई अलिकति प्रेसर दिन नसक्नु भएको हो कि भन्ने छ। नै यो हामी कानुन सम्मत छौँ। यो देशको कानुनले हामीलाई अधिकार दिएको छ, स्कुल खोल्ने अधिकार दिएको छ र देशकै कानुन अनुसार, नियम अनुसार, प्रचलित कानुन अनुसार नै हामी व्यवस्थित छौँ है। हामीलाई नियमन गर्ने सबै कुरा हामीले त्यसरी गरिरहेछौँ। अब हामीले प्रयास गरे, हामीले सरकारलाई पटक पटक जानकारी गराउने, मैले भने नि भौतिक रूपमा उपस्थित भएर विज्ञप्तिका मार्फतबाट माननीय शिक्षा मन्त्रीजीलाई भेटेर हामीले पटक पटक यो कुराको जानकारी गरायौँ है। त्यो मात्रै नभएर कतिपय नेताहरूलाई, पार्टीका शीर्षस्थ नेताहरूलाई पनि हामी अप्ठ्यारोमा छौँ है। यो अप्ठ्यारो स्थिति भयो भने निजी विद्यालयको जहाज नै डुब्दैछ
है यसले पार्ने प्रभाव 25 लाख विद्यार्थीहरू पढिरहेको क्षेत्र अब के हुन्छ हैन 2 लाखभन्दा बढी शिक्षक कर्मचारीले रोजगार पाएको क्षेत्र त्यसमा पनि महिलाहरू 60%ले रोजगार पाएको क्षेत्र अब के हुन्छ अबको स्थिति त्यति राम्रो देखिँदैन भन्ने कुराको जानकारी हामीले गरेकै हो निकै प्रयास गर्यो उहाँहरूलाई अनुरोध गरेको आग्रह गरेको अब यसमा सुनिदिनु भएन तर अहिलेको स्थितिमा उहाँहरूले बुझ्नु भएको छ जस्तो लाग्छ हाम्रो आँखाबाट हेर्दाखेरिमा एनप्याप्सनका तपाईहरू दिनरात यो कोभिड-19 का बावजुद पनि खटिराख्नु भएको छ त्यो एकदम सराहनीय पक्ष छ म यही कार्यक्रम मार्फत पनि यो टेलिभिजनका दर्शक हाम्रा विद्यार्थी अभिभावकलाई के भन्न चाहन्छु भने एनप्याप्सनले अथक प्रयास गरेको छ तर सुभाष सर मैले दुःखका साथ एउटा कुरा यहाँलाई प्रश्नको रूपमा अगाडि सारौँ कतै तपाईहरू भित्रकै चाहिँ केही विद्यालयहरू जो सक्षम छन् जसले हिजोको दिनमा ठुलो मुनाफा कमाए ठुल्ठुला भन्ने स्कुलहरू मुख दर्शक भएर बसेका त छैनन् किनभने यदि साना विद्यालयहरू सबै बन्द भए भने उनीहरूलाई त 5-6 महिना बन्द भए विद्यार्थी हामी कहाँ नै आउँछन् हामीले एकैपटक ठुलो चाहिँ व्यापार गर्न सक्छौँ भन्ने कतै तीभित्र पाप पला त छैन अब त्यस्तो त प्रत्यक्ष रूपमा देखिँदैन अब विद्यालय विभिन्न निजी विद्यालयहरू विभिन्न किसिमका छन् एउटा खालको विद्यालय स्वरोजगार मात्रै हो शैक्षिक रोजगार मात्रै पाएको अवस्था छ है त्यसमा कुनै सरप्लस कुनै मुनाफा जस्तो छैन त्यो पनि सरकारले तोकेको फी सिलिङभित्र फी लिन नसक्ने नै मैले त 50% स्कुलहरू निजी विद्यालयहरू त्यस्तो अवस्थामा छ जहाँ जुन अभिभावकहरूको जुन क्षेत्रमा जस्तो इन्कम छ हैन त्यसैको आधारमा फी स्ट्रक्चर उहाँहरूले बनाउनु भएको छ त्योभन्दा लिनै सक्नु सरकारले तोके पनि लिन नसक्ने भने त त्यो एउटा शैक्षिक रोजगारीको कुरो मात्रै भएको छ है अब कस्तो भने अब जो शैक्षिक बेरोजगार बन्ने साथीहरू एउटा रोजगारको रूपमा त्यसलाई मतलब विद्यालयका मार्फत शिक्षा दिने काम गर्नुभएको छ निकै राम्रो कामहरू गर्नुभएको छ अब केही स्कुलहरू एकदमै एउटा कुनै त्यस्तो प्रतिस्पर्धा नहुँदा इस्टाब्लिस हुनुहुन्छ उहाँहरूको इन्फ्रास्ट्रक्चर उहाँहरूले दिने क्वालिटी र उहाँहरूका कारणले विदेशमा पढ्न जाने बच्चाहरू पनि धेरै रोकिएको अवस्था पनि छ त्यसमा पनि उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ तर मलाई जहाँसम्म लाग्छ त्यस्तो सोच उहाँहरूले यदि बनाएर कुनै पनि विद्यालय अगाडि बढ्यो भने कसरी सम्भव छ उहाँहरू पनि बाँच्ने आधार त हुँदैन नि त्यस्तो नहोला मलाई सानोलाई पनि बचाउनु पर्यो भन्ने हेतुबाट अग्रसर हुनु पर्यो सबै बाँच्ने सानो मर्ने स्थिति त्यो रहँदैन किनभने अब सबै यही कानुन अनुसार नेपालको कानुन अनुसार सब जन्मिएको हो सबैले उहाँहरूले प्रयास गर्नुभएको छ सबै एकैपटक ठुलो बन्न सक्दैन है उहाँहरूले प्रयास गर्नुभएको छ क्वालिटी एजुकेसन सबैले दिनुभएको छ यो देशमा दुईटा करिकुलम होइन सामुदायिक विद्यालयको पनि निजीको पनि करिकुलम एउटै हो मेहनत गरे भरमै राम्रो रिजल्ट दिन सक्नु भएको छ हैन यो शैक्षिक व्यवस्थापन धेरै राम्रो गर्नु भएको छ आकारमा सानो भएर त्यसलाई सानो भनिदैन प्रयास उहाँहरूको धेरै राम्रो छ त्यसकारण ठुलाले फेरि यस्तो गल्ती गरेका छन् र सानालाई समाप्त नै गर्ने उहाँहरूको रणनीति छ भन्ने कुरालाई पनि म विश्वास गर्दिनँ त्यस्तो छैन हैन कुचोले बढार्नु पर्ने चाहिँ नि कसिङ्गर हुरीले बढाइदियो भन्ने खालको कुनै मनोविज्ञानबाट गाइडेड हुनुहुन्छ कि भन्ने शंका अभिप्रायले उहाँहरू यदि कुनै बढ्न खोज्नु भएको छ या बढ्नुभयो भने पनि उहाँहरू सानोभन्दा पहिला उहाँहरू नै बढालिन्छ त्यसले गर्दा उहाँहरू नै सजग बन्नुपर्छ अब एउटा कुरा चाहिँ जस्तो सरकारले एउटा फन्ड बनाइदिएर एउटा आकस्मिक फन्ड बनाइदिएर त्यहाँबाट चाहिँ सफ्ट लोन प्रवाह गरिदिए हुन्थ्यो यत्रो राज्य त्यत्रो चाहिँ 14 खर्बभन्दा बढीको चाहिँ बजेट सार्वजनिक गर्ने सरकारले झन्डै हजुरको चाहिने 5-7 अरबको एउटा फन्ड बनाइदिएर त्यसलाई चाहिँ नि सफ्ट लोनको रूपमा चाहिँ प्रवाह गरिदिएर समय तोकेर 2-3 वर्षभित्र तपाईँहरूले यो क्लियर गर्नुहोस् भनेर भन्दिन सरकारलाई के आपत्ति हो जस्तो लाग्छ त्यसमा पनि त्यो पनि गर्नु परेन हामीबाट काटेको 1% छ नि सामाजिक सुरक्षा है सामाजिक सुरक्षाको हामीले जो 1% हरेक क्षेत्रमा काटेर जो सरकारको नाममा जम्मा गरेका छौँ नि त्यो त अहिले हटेको छ 1% बजेट भाषणबाट लास्ट इयरबाट हैन यो अहिलेसम्म हामीले जो जम्मा गरेका थियौँ त्यो नै मैले ठुलो अमाउन्ट भएको अनुमान गरेको छु त्यही नै मात्रै हामीलाई सहयोग गरिदियो भने पनि त्यो सोशल सेक्युरिटी फन्डको त्यही नै हामीलाई सहयोग गर्दै पनि पुग्छ अहिले सरकार अर्को सोचतिर जानै पर्दैन भनेपछि यो महामारी त अलि लामोसम्म जाने आकलन त सरहरूले गर्नुभयो होला नि छलफल गर्नुभएको छ नि अब यो कस्तो हो भने यसलाई अब नयाँ खालले अब नयाँ स्ट्राटेजी नयाँ प्लानिङका साथ सरकार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ अब सधैँ लकडाउनमा राखेर सबै कुरालाई अस्तव्यस्त बनाएर अब यसले सामाजिक आर्थिक हरेक क्षेत्रलाई पार्ने प्रभाव हैन अब त्यो विषयमा सरकारले सोच्नुपर्छ सायद मलाई लाग्छ वर्ल्डले नै यो विषयमा सोचिरहेछ हिजो इटलीमा भयावहको स्थिति थियो अहिले टुरिस्टहरू जान सुरु गरिसके कुनै पनि कन्ट्रीमा त्यस्तो अवस्था छ
अब यसलाई अब नयाँ सोचका साथ नयाँ स्ट्राटेजीका साथ अगाडि बढ्नुपर्ने स्थिति छ। अब सबभन्दा त के हो भने लर्न टु लिभ टुगेदर विथ भाइरस है, हामी लिभिङ टुगेदर गर्ने है। अब सँगै बसेर बाँच्न सक्ने, कसरी बाँच्न सक्छौँ, कोभिडसँगै बाँच्न सक्नु पर्यो। किनभने भाइरससँग यति धेरै डराएर यो भ्रामक कुराहरू गरेर, मिडियाले पनि धेरै भ्रामक कुराहरू गरेर अलिक त्रसित, अलि हाउगुजी हामीले धेरै बनाएको छौँ। त्यसरी पनि अब जानु हुँदैन र यसलाई कसरी हामीले सोसल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङलाई मेन्टेन गर्ने कुराहरू, यसबाट प्रिकर्सनहरू हामीले के अपनाउनु पर्ने कुराहरू, त्यसको सबै कुरा म्यानेज गर्ने कुरामा चाहिँ अवेर हुनु पर्यो हामी। त्यसमा सजगता अपनाउनु पर्यो, त्यसको व्यवस्थापनलाई अलिकति चुस्त दुरुस्त बनाउनु पर्यो। अब बिस्तारै स्कुल चलाउनेतिर पनि लाग्नुपर्छ। अब धेरै रोकेर यो समस्याको समाधान होला जस्तो। तर यस्तो नि सर, अब हिजो एकजना मान्छेलाई चाहिँ नि सङ्क्रमण हुँदा लकडाउन सुरु भएको देशमा अहिले 13,000 भन्दा बढी मान्छे सङ्क्रमित भइसक्यो र अहिले मैले हजुरसँग कुरा गर्दाको समयसम्ममा 29 जना मान्छेले यसको कारणले ज्यान गुमाएका छन् भने कोभिड-19 कै कारणले आत्महत्या गर्नेको सङ्ख्या 1500 नाघ्या छ। यो भयावह स्थितिमा यो चाहिँ नि मृत्युका सङ्क्रमणका समाचार सुनिराखेका बालबच्चा स्कुल कसरी आउलान्, अभिभावकले विद्यार्थीलाई कसरी चाहिँ नि विद्यालय खोले पनि विद्यालयमा पठाउलान् भन्ने कुरालाई आकलन गर्नु पर्यो नि सर। यो एकदमै राम्रो कुरा राख्नुभयो। कोभिड-19 पछाडि यो सुसाइड रेट चाहिँ एकदमै बढेको छ नेपालमा। मैले रिपोर्ट पाए अनुसार झन् 1200 पुगिसक्यो क्यारे है। यो कतिसम्म सत्य थियो है, 1200 को सङ्ख्यामा यो 4 महिनाको बिचमा यतिले सुसाइड गरिसक्यो। यो सुसाइड गर्नुका पछाडि एउटा मात्रै कारण के हो हो भने यसले मनोविज्ञानमा पारेको प्रभाव, मनोसामाजिक प्रभाव है, यो आर्थिक सङ्कट है, यो सबै कारणले प्रभाव पारेका कारणले नै यो सुसाइड रेट एकदमै बढेको हो। अब कोभिडका कारणले यतातिर त्यो देखिरहेछ। मरेको अवस्था 29 जना होइन, मृत्युदर हाम्रो 29 जना, सङ्क्रमितको सङ्ख्या थपिएको छ। त्यो पनि प्रधानमन्त्री स्वयंले त्यो 29 जना मरेकोमा 29 जनै कोरोनाले मरेको होइन पनि भन्नुभएको छ। अब त्यो पनि अहिले प्रष्ट आइसकेको अवस्था पनि होइन। तर मर्ने यता सुसाइडले, आर्थिक सङ्कटले मर्नेको अवस्था त धेरै बढ्यो नि त। त्यसलाई पनि हामी विचार गर्नुपर्छ। तर त्यो भनेर कोभिडमा हामी जथाभावी गर्नु पनि हुँदैन, किनभने यो विश्वभरि नै यसले प्रभाव पारेको छ। हामीले देखिरहेछौँ मृत्यु लगभग अहिले त सङ्क्रमितको सङ्ख्या पनि 1 करोडभन्दा माथि नागिसक्यो क्यारे, मृत्यु पनि झन्डै 5 लाख पुग्न लागिसक्यो विश्वभरि। त्यसकारण यसलाई सामान्य पनि मान्नु हुँदैन। तर यसबाट मैले पहिले नै भने लर्न टु लिभ टुगेदर हो है। यससित सधैँ अब डराएर हरेक पक्षलाई हामीले स्तब्ध राखेर बन्द गरेर योबाट समस्याको समाधान आउँछ जस्तो लाग्दैन। त्यस कारण यो विषयमा अब बिस्तारै हामी कसरी अगाडि बढ्न सक्छौँ, जस्तो यसलाई जोनिङ गर्ने है, ग्रिन जोन एरियामा हामी किन रोकिराख्ने, त्यसलाई बरु कहाँबाट त्यो सङ्क्रमित हुनसक्छ त्यो विषयमा हामी विचार पुर्याउनु पर्यो, त्यहाँ सुरु गर्ने। त्यसलाई जोनिङ गर्दाखेरि येलो जोन होइन, अनि ग्रिन जोन, रेड जोन। अब रेड जोनमा हामी चलाउनै सक्ने अवस्था रहँदैन। त्यसलाई भर्चुअल क्लासलाई कसरी व्यवस्थित गर्ने, अरू टिभी रेडियोका माध्यमबाट कसरी व्यवस्थित गर्ने, ग्रिन जोनमा हामी स्कुल चलाउने अवस्था रहन सक्छ है। अब यस्तो सोचमा हामी अगाडि बढेनौँ भने समय त यसले लामो लिन सक्छ। के आधारमा लिन सक्छ भन्नुहुन्छ भने यो समस्याको समाधान भनेको भ्याक्सिन र मेडिकेसन मात्रै हो है। अब भ्याक्सिनको प्रयास अहिले 4वटा कम्पनीले गरिरहेछ। त्यो अमेरिकाको 2टा कम्पनी, चाइनाको एउटा कम्पनी र अक्सफोर्ड युनिभर्सिटीको रिसर्च सेन्टरले यो अन्तिम लगभग 1-2वटा ट्रायल फेज पुरा गरिसकेको अवस्था छ। अब यसमा पनि त अब यसको ट्रायल फेज होला, अनि त्यसलाई फेरि अब रिकग्निसन दिने होला WHO ले, अनि म्यानुफ्याक्चरिङ कम्पनीले फेरि त्यसलाई अगाडि बढाउने होला, त्यसको प्रोडक्सनको समय लाग्ला, अनि त्यो पछाडि हामी जस्तो डेभलपिङ कन्ट्रीमा आउन समय लाग्ला। यो भने समय त अझै लामो समय छ। अब यसको उपाय भने पनि भ्याक्सिन नै हो, मेडिकेसन नै हो। त्यसले गर्दाखेरि अब यो विषयमा अब त्यसको मतलब हामी प्रतीक्षामा बस्नुभन्दा पनि अब यसलाई कसरी हामी सँगसँगै योसँग बसेर हाम्रो इम्युनिटी पावरलाई पनि बढाउने र सँगै बसेर बाँच्न सक्ने अवस्था कसरी रहन्छ त्योतिर सोच बनाउनुपर्छ। त्योतिरको प्लानिङ गरेर हामी अगाडि बढ्नु। आम अभिभावकको चाहिँ चिन्ताको विषय के भने साँडासाँडीको जुदाई, बाछाबाछीको मिचाइ भन्ने नेपाली उखान छ नि। निजी विद्यालयका चाहिँ सञ्चालक र सङ्गठनहरू र सरकार बिचको टकरावले गर्दा भोलि चाहिँ नि ती विद्यार्थीहरू, अबोध विद्यार्थीहरू चाहिँ नि प्रभावित हुनु भएन। यो कुरामा हामी सम्पूर्ण क्षेत्रको ध्यान आकर्षण गर्न चाहन्छौँ। यहाँ मार्फत सम्पूर्ण निजी विद्यालयहरू र यो कार्यक्रम नियमनकारी निकायका चाहिँ मन्त्री, प्रधानमन्त्रीदेखि लिएर सबैले हेर्नुहुन्छ भने त्यो स्थिति नआओस्
र एउटा मध्यममार्गी बाटो पत्ता लगाएर हामीले चाहिँ अझै 2-4 महिनाको प्रिकसन अपनाउनु पर्ने देखिन्छ। अब यहाँहरूको अहिले रिसेन्टली चाहिँ नि यदि सरकारले हाम्रा मागहरूको सुनवाई गरेन भने असार 22 गतेदेखि हामी एउटा चरणको चाहिँ नि आन्दोलनको कार्यक्रम स्वरूप यस्तो गर्छौँ भनेर यहाँहरूले सार्वजनिक गर्नुभएको छ क्यारे हैन? अब यो अहिले जो कुरा राख्नु भने टक्राउ, सरकारसँगको टक्राउ, हाम्रो कुनै टक्राउ छैन। हामीले सरकारलाई जानकारी दिएको, आग्रह गरेको, हाम्रो कथा व्यथा, हाम्रो अप्ठ्यारो परिस्थिति उहाँहरूलाई जानकारी गराएको। किनभने हाम्रो अभिभावक उहाँहरू नै हो। अभिभावकसँग नभनेर हामी कोसँग भन्ने हैन? हाम्रो नियमन निकाय शिक्षा मन्त्रालय नै हो। शिक्षा मन्त्रालयसँग नभनेर हामी कोसँग भन्ने? हामी पटक पटक उहाँहरूलाई जानकारी गराइरहेछौँ र यो जानकारी उहाँहरूले बुझ्नु भएको छ। लामो समयसम्म पनि अलि बुझ्ने प्रयास भएन र अहिले अलि बढी संवेदनशील भएको अवस्था हामीले बुझेका छौँ। अब त्यसले गर्दाखेरि अब यो हाम्रो अप्ठ्यारो परिस्थिति दिशानिर्देश पक्कै पनि गर्नुहुन्छ र यो समस्याको समाधान हुन्छ। र त्यो अवस्था अब पनि देखिएन भने हामी चैतको 11 गतेदेखि लकडाउनमा बसेका हौँ। 5-6 गतेदेखि स्कुल कम्प्लिट बन्द छ। विद्यार्थीहरू भौतिक रूपमा 6 गतेदेखि, चैत्रको 6 गतेदेखि आउन सक्ने अवस्था छैन, भएको छैन अहिलेसम्म। अब यो अवस्थामा रहिरहँदा यत्रो लामो समय हामीले प्रतीक्षा गर्दा, दिशानिर्देशको प्रतीक्षा गर्दा नियमन निकायबाट अहिलेसम्म त्यो आउन सकेन। अब यसलाई सुरक्षित अवतरण गर्ने बाटोमा यदि सरकार जाँदैन भने हामीले त्यो घोषणा गरिसकेको अवस्था हो। किनभने हामी शिक्षक कर्मचारीलाई पनि लामो समयसम्म यसरी उहाँहरू पनि एउटा आशामा बस्नु भएको छ। हामीले दिन सक्ने अवस्था त्यति राम्रो बन्न सकेका छैन। अलि जो सक्यौँ केही महिनाको दियौँ। अब सधैँभरि दिन सक्ने अवस्था पनि हामीसँग रहँदैन है। अब त्यसले गर्दा हाम्रो अलरेडी ब्याङ्कमा लोन छ, ब्याङ्कले पनि त्यसरी दिने अवस्था रहँदैन। त्यसकारण यो अप्ठ्यारो परिस्थितिलाई बुझेर हामीले के भनेका छौँ भने 22 गतेसम्म यो विषयलाई सरकारले एड्रेस गरेन भने, कुनै खालको दिशानिर्देश गरेन भने है, यसलाई सुरक्षित अवतरणको बाटो एउटा अपनाउन सकेन भने है, त्यो खालको निर्देशन गर्न सकेन भने हामीले तालाचाबी बुझाउने होइन। हामी तालाचाबी किन बुझाउने? कतिपय साथीहरूले यो तालाचाबी बुझाउने कुरा गर्नुहुन्छ, मलाई मन पनि पर्दैन। हाम्रो सम्पत्ति हो होइन, हाम्रो हो है। त्यसकारण हामी यदि यो भएन भने अर्को व्यवसाय केही गर्नुपर्ने स्थिति पनि भोलि आउन सक्छ। तालाचाबी बुझाउने होइन। अब हामीले सकेनौँ भनेर हात उठाउने हो। त्यो हात उठाउने भने के हो भने हाम्रा आदरणीय शिक्षक कर्मचारी जो अहोरात्र खटेर आज प्राइभेट स्कुललाई यो लेभलमा ल्याउनु भएको छ, यति राम्रो रिजल्ट दिन सफल हुनुहुन्छ, उहाँहरूप्रति हामी एकदमै गम्भीर छौँ, संवेदनशील छौँ। अब सधैँभरि उहाँहरूलाई त्यसरी एउटा आशामा राखेर पनि हुँदैन। हामी नसक्ने भयौँ भनेर उहाँहरूसँग पनि हामी हात जोड्छौँ र विद्यालयका शिक्षण सिकाइका जति पनि गतिविधिहरू, जति पनि क्रियाकलापहरू हुन्, यसलाई अब गर्न नसक्ने, 22 गतेबाट हामी कुनै पनि क्रियाकलाप अगाडि बढाउन नसक्ने भनेर हामी सरकारसँग बिदा लिन्छौँ। त्योभन्दा अर्को अप्सन, अर्को उपाय हामीसँग छ जस्तो। यहाँहरूले आफ्नो सम्पूर्ण स्थितिहरू सरकारलाई अवगत गराउनु भएको? एकदम धेरै पटक, एकपटक होइन, हामी धेरै पटक अनुरोध गरिसक्यौँ। एकपटक प्रत्यक्ष प्रधानमन्त्रीलाई भेट्नु पर्यो, अर्थमन्त्रीलाई भेट्नु पर्यो, उपप्रधानमन्त्रीलाई भेट्नु पर्यो। यो खालि शिक्षा मन्त्रीलाई मात्रै भेटेर उहाँलाई पनि माननीय उपप्रधानमन्त्रीजीलाई पनि हामीले भेटिसक्यौँ। उहाँले पनि त्यो स्कुल सञ्चालन गर्न सक्ने मोडालिटी के हुनसक्छ त्यो लिएर आउनुहोस् भन्नुभयो। त्यो विषयमा पनि हामीले निकै वर्कआउट गरेर त्यो मोडालिटी यसरी हामी जान सक्छौँ भनेर त्यो पनि हामीले बुझाइसकेको अवस्था हो। अर्थमन्त्रीजीलाई पनि सहुलियत दरको ऋण उपलब्ध गराइदिनुहोस् भनेर हामीले एउटा विज्ञप्ति उहाँलाई पनि अनुरोध गरिसकेका अवस्था हो। अब माननीय शिक्षा मन्त्रीजीलाई त धेरै पटक भेटि पनि सक्यौँ। अहिले त उहाँहरूले बोलाउनु पनि भएको छ हामीलाई, आउनुहोस् छलफल गरौँ भनेर। हामी 2 पटक त छलफल पनि गरिसक्यौँ। अब एउटा अन्तिम निष्कर्षमा हामी कसरी जान सक्छौँ त्यसको तयारी गरेर आउनुहोस् भन्नुभएको छ। आज हामी मिटिङ पनि बस्दैछौँ, छलफल पनि। हिजो प्रधानमन्त्रीले उद्योग परिसङ्घको चाहिँ कार्यक्रममा हामी निजी क्षेत्रलाई उपेक्षा गरेर अगाडि बढ्न सक्दैनौँ, निजी क्षेत्रलाई हामी सम्बोधन गर्छौँ भनेर भन्नुभएको छ। एकपटक प्रधानमन्त्री स्वयंलाई पनि यहाँहरूले भेट्ने पहल गरेर आफ्ना कुराहरू त्यहाँ राखेर अगाडि बढ्नु पर्यो। यो क्षेत्रको गम्भीर समस्या छ, सबैले बुझेको कुरा हो, यसलाई आत्मसात सम्बन्धित निकायबाट गरिदिनु पर्यो हैन। र यी झन्डै 25 लाख विद्यार्थी, 2 लाखभन्दा बढी चाहिँ शिक्षक कर्मचारी र विद्यालय सञ्चालक स्वयं पनि त महामारीमा बच्नु पर्यो नि त। हिजो कमाइ थियो होला, अहिले कमाइ नभएको बेलामा त त्यो सञ्चालक पनि हिजो जुन एउटा सङ्गठक भएर काम गरिरहेको थियो उसलाई पनि त जनजीविकाको समस्या छ नि त भने सरकारले सम्बोधन गर्नु पर्यो। कुरा त स्पष्ट छ। यसै चाहिँ अगाडि जानु पर्यो। अब सरको विचारमा अबको बाटो के त? अन्तमा अबको बाटो के हुनसक्छ भने यो गम्भीर जो विषय हो, यो गम्भीर विषयमा सबै क्षेत्र संवेदनशील बन्नुपर्छ। यसलाई अलि भ्रमित गर्ने
विभिन्न खालका कुराहरू गर्ने, अब विभिन्न खालका आरोपहरू लगाउनु भन्दा पनि समस्याको समाधानतिर हामी कसरी जान सक्छौँ, सबै पक्षले यो विषयमा गम्भीर हुनु पर्यो। अब हामी कहाँ अलिक बढी चर्चा गर्ने, भ्रमित बनाउन खोज्ने त्यो खालको वातावरण नेपालमा छ है। अब त्यसबाट हामी एकदमै यथार्थपरक भएर, वस्तुपरक भएर हरेक कुराको विश्लेषण गर्नु पर्यो। वास्तवमै निजी विद्यालय समस्यामा हुन् कि होइनन् भन्ने कुराको सर्वेक्षण हुनु पर्यो हैन। अनि त्यो अनुसारको एउटा निकासमा हामी जानु पर्यो। त्यो निकास भनेको के हो भने अब सरकारले आधिकारिक रूपमा बोल्न सक्नुपर्छ। सक्ने पेरेन्ट्सहरूले हामीले अतिरिक्त फीहरू भनेका छैनौँ, ट्युसन फी लगायतको केही हुनसक्छ होला, हामी कसरी बाँच्न सक्छौँ है, त्यो प्रष्ट उहाँहरूलाई पनि थाहा हुनसक्छ। त्यो कुरालाई पारदर्शी बनाउने स्कुलले हाम्रो यो खर्च छ भनेर सबै कुरो त्यहाँ पारदर्शी छ, त्यो सबै कुरो त्यसरी व्यवस्थापन गरिरहेको छ। हामी कर तिर्छौँ, जम्मै कुरो छ त्यहाँ, टङ्ने कुराहरू केही पनि रहँदैन, त्यसै नै पारदर्शी छ। त्यो कुरालाई पेरेन्ट्सलाई बुझाउने अनि कसरी हामी चल्न सक्छौँ भनेर एउटा समायोजन गरेर त्यो खालको निर्देशन हाम्रो नियमन निकायबाट भयो भने यो समस्याको समाधान हुन्छ। हामीले शिक्षण सिकाइलाई निरन्तरता दिन सक्छौँ र अहिले जसरी बच्चाहरू स्कुलिङ एट होम भनेर त्यसलाई व्यवस्थित गर्न खोजिरहेछौँ, त्यसमा एउटा खालको हामीलाई उत्साह पनि हुन्छ। शिक्षक कर्मचारी पनि भोको पेटले काम गर्न सक्ने अवस्था रहँदैन, उहाँहरूको जुन आश्रित फ्यामिली सबैमा पनि एउटा खालको उत्साह, उहाँहरूले पनि केही पाउनुहुन्छ र समस्याको समाधान हुन्छ र बच्चाहरू यो शिक्षण सिकाइबाट वञ्चित हुने अवस्था रहँदैन। होइन भने यसले ठुलो समस्या सिर्जना गर्छ। हाम्रो यही नै अनुरोध हो, यो विषयमा सबै क्षेत्र, सबै हाम्रा अभिभावकज्यूहरू, नियमन निकाय र मिडियाकर्मी साथीहरू सबै यो विषयमा संवेदनशील भएर यो निकासको बाटोतिर हामी अगाडि बढौँ भनेर मैले अनुरोध गर्न चाहन्छु। सर, लाइफ ओके नेपाल टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि। मलाई पनि बोलाइदिनु भयो, आफ्ना विचारहरू भन्ने अवसर दिनुभयो, यसका लागि लाइफ ओके टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ एनप्याप्सनका महासचिव एवं एपेक्स लाइफ स्कुलका प्रिन्सिपल सुभाष न्यौपाने सरसँग। अब निजी विद्यालयहरूको समस्यालाई यथाशीघ्र सरकारले सम्बोधन गरोस्। हिजो राज्यकै नीति र नियम अनुसार अगाडि बढेका र अहिले महामारीको समयमा आएर समस्या परेका निजी क्षेत्रका विद्यालयहरूप्रति सरकार उदासीन हुन मिल्दैन, यो स्पष्ट हो। र विद्यार्थीहरूले कुनै पनि हिसाबले घरमै बसेर भए पनि पढ्न पाउने व्यवस्थालाई सुनिश्चित गरियोस् र साँडासाँडीको जुदाई, बाछाबाछीको मिचाइ भने जस्तो विद्यालय र सरकार लगायत विद्यार्थी सङ्गठनहरू बिचको चाहिने टकरावले गर्दाखेरिमा अभिभावक र विद्यार्थीहरूलाई असर पर्ने अवस्था सिर्जना नगरियोस्। यति भन्दै अर्को साप्ताहिक संवादमा अर्को विशेष अतिथिका साथ उपस्थित हुने वाचा गर्दै म नारायण आचार्य पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हस्त नमस्कार।